लालबहादुर लाले कति पैसाको आरोपमा छिराएको कोही बोल्यो टिकटकमा भाइरल पारे होइन म यहाँ जस्टिस फर लालबहादुर बिक भनेर थाकिसकेँ मासालाई के गर्न सक्यौ तिमीहरूले फेमसै हुनुपर्ने हो तिमीहरूले ऱ्याली निकाल्नलाई चाहिँ मासालाई लाजा लालबहादुर दाई न धनी न फेमस एउटा गरिब दाई यार बिचरा दाई फसेर पनि त्यस्तो ऊ भएर कति भयो छिरेको जेल मासालाहरू जो जो त्यो अनि कतिजना फस्यो न्याय पाउनु पर्दैन नेपाल यस्तै हो मासाला राणी छोराले चलाएको देश हो कि राणी राज्य भन्थ्यो हाम्रो सरहरूले होइन टेकनाथले भन्थ्यो राणी राज्य छ यहाँ जस्टिस जस्टिस भन्छ नि तिमीहरू तिमीहरूको मलाई भरै लाग्दैन मासालाहरू तिमीहरू भ्युजको लागि मात्र गएको जस्तो लाग्छ कि तिमीहरूमा त्यो भिडियो जहिले भाइरल हुन्छ नि त्यो बेला आगो लाग्छ मासालाई जति पनि छाडेछु राम्रोको लागि छाडेछु म्युजिक सबै गएको छ जस्टिस प्रभात दाई भनेर तर लालबहादुर बिक खोइ मर्यो लालबहादुर दाईले खोइ न्याय यही हो नेपाली समाज लालबहादुर दाई के काम गर्ने कालो गोदे खाने अर्कोमा त्यसको त्यो मालिक चाहिँ पैसा खाएर भागेको छ मासाला लालबहादुर दाईलाई समाते खा मुजी पुलिस नि के भन्नु मुजी सरकार भन्छु म त्यो कसले भन्थ्यो बालेन दाईले भन्थ्यो नि बाहिरको देशकोले बनाएको यो भारतले बनाएको सरकार भनेर हो के म्या हाम्रो देशमा के हामीले बोल्न पाउँदैन हामी के आफ्नो देशमा लुकी छुपी डराइ डराइ हिँड्नुपर्ने अब तिनीहरूले मन मिलेर के गर्यो गर्यो होइन लालबहादुर दाईलाई नि के थाहा त त्यो कसको बाउचाइलाई साइन गर्न आउँदैन कि कसलाई साइन गर्न आउँदैन भनेर फसाएको लालबहादुर दाईले त्यसरी फसाउनु मिल्छ मासालाहरू तिमीहरूलाई त मा नर्कमा भेटिछु भने नि मासाला यस्तो गोदे हान्छु नि मुजी त केपी ओली प्रचण्ड सेरीहरूलाई समाजमा आइजाऊ समाजमा आइजेमा त्यो भिडियो जब भाइरल हुन्छ समाजमा आइजे मुजी ठाउँको ठाउँ हानिदिन्छु मुजी तपाईँलाई जहाँ भेट्छु नि मुजी त्यो युवराज सफलले गोदे खाएको थिएँ नि त्यो एउटा दाईको हातबाट त्यसरी नै मुजी हान्छु तँलाई मैले त्यो जति पनि निर्दोषको त्यो के भन्छ भित्रदेखि निर्दोष मान्छेहरू जो जो पनि छिरेछ नि जेल त्यसको लागि म बोलिरहेको छु यहाँ धेरै भ्लगरहरू पनि बोलिरहेको छ तर कसैले सपोर्ट गर्दैन किनकि तिमीहरू त प्राणिकमान हो टिकटकमा गएर ए जस्टिस फर प्रभात लेख्न मात्र जाने लेख्न मात्रै जानेछ क्या टिकटकमा मासालाई फलो गराउँछ यसले यस्तो यस्तो भन्थ्यो पहिला राम्रो मान्छे भने त फलो गराउँछ अनि त्यसपछि तिमीहरू राणीको राज्य गरेर बस्छ जति पनि आकर्षण सबै निकाल्छु मुजी म मेरो रिस देखेको छैन नि फेरि मान्छे काटेर हिँडिदिन्छु म मुजी निर्दोषले त्यो बिना काममा मुजी जेल जानु परिरहेछ अनि दोषी मान्छे यसरी हात हल्लाउँदै गएको थियो मुजी भुटानी शरणार्थी के भन्ने त्यो क्याप लाउने मासालाई खाते बुढो अनि त्यो के भन्छ क्रिकेटरलाई चाहिँ मासालाई एयरपोर्टबाटै जेलमा हालेर ल्याएको प्रभात दाईलाई मुजी घरमै समात्न गएको यही हो मुजी देशको यो कानुन प्राणी छोरो यो देश होइन मुनि बाह्र पास गरेर बाहिर जाने हो मुजी यस्तो यो मासालाई देशमा बस्न सकिन्न म्या बालेनले चलायो भने मुजी म 100% समर्थक हाम्रो केटाहरू छन् मुजी सबैले समर्थक दिन्छ मुजी बालेनलाई घरको साम्बाङलाई भयो त्यो मासालाई मोटिभेसन काँडा गर्न थाल्यो भन्ने मेरो केटाहरू होला नि त्यहाँ होइन सुन तिमीहरू मुजीहरू पनि फुल भिडियो हेर्ने होइन सालाहरू अगाडिको इन्ट्रो हेर्छ अनि मैले फुल भिडियो हेरेँ भन्दा त्यो क्लिप काटेर हाल्ने मानि नगर्थ्यो क्लास भर्ने आएर तिमीहरू मासाला राम्रो बोलेको क्लिप चाहिँ हाल्दैनौ अनि इन्ट्रो हाल्दाखेरि यो भएन त्यो भएन घन्टा भएन जसले नि अहिले यो भ्लग हेरिरहनु भएको छ नि तिनीहरूलाई म के भन्न चाहन्छु भने यो राणी राज्य हो कि हामीले पनि पृथ्वीनारायण शाह जसरी नै पुरै देशलाई भत्ता भुङ्गै आगो सागो लगाउने फेरि गर्नुपर्छ त्यस्तो न त सक्दैन मासालाई प्रचण्ड जाँदैन यो राणी छोरो राजा मारुवा खाते जान्छ अनि राजा मारुवा खातेहरू सबै मुजी भारतमा मिटिङ बस्ने अमेरिकामा मिटिङ बस्ने अनि हाम्रो राजा मार्नेमा अन्त यसरी राजाको विरुद्ध बोल्ने राजाले देश खायो भन्ने त मुजीले के विकास गरिस् राणी छोरो के गरिस् मुजी 8,000 स्यालेरी आउँछ मुजी मेरो आमाको मुजी केही चल्छ त्यसले अहिले
6000 तम बजी कोठा वाला छ रानी छ सक्छ यो काठमाडौँमा बसेर खान सक्छ नेपाली कहाँ जाने अन्तिममा जाने विदेशै हैन बुझी खाडी जाने पढे उता नत्र खाडी पढे नि के भन्नु बुझी पैसा भयो पैसा बिना जिन्दगीमा पानी बिनाको माछा आस्थ्यो छोरहरू देश पुरे बेचेर कङ्गाल बनाउने खातेहरू छ मान्छेको रेमिडेन्सबाट चलेको देश त्यो बुझी ट्याक्स खै रेमिडेन्स मात्र हो त्यसमा बुझी धेरै नबोलौँ फेरि फेरि च्यानलै डिटेल हान्ने होइन फेरि अर्को आपत आइपुग्छ तर म बोल्न छोड्दिनँ म मुजी मुजी भनेको छ मैले कोही बेला राम्रो तरिकाले भन्छु कोही बेला नराम्रो तरिकाले भन्छु साथीलाई नि मुजी भन्ने गरेको छ जसलाई नि मुजी भन्ने गरेको तर नराम्रो तरिकाले भनेको भने मुजी हुन्छ अनि राम्रो ओए मुजी यस्तो हुन्छ दुई थरीको मुजी हुन्छ बुझ्यो नि श्रीमतीको बानहरू तिमीहरूले प्रचण्ड सेरे ओली जो जो छ नि त्यसको बारेमा विरुद्ध गर्न सकेको छैन नि रानी छोरी तिमीहरू एकदिन किरा परेर मर्छौ कि रविलाम छानेको भए नखोले पो त ल भरेर ल्या पानी हो त्यो यतातिर राख्दैन कसैले कस्तो मासाला टाउका लायो भने कुन चाहिँ अहिले त्यो थाहा होइन यस्तो यस्तो भन्ने मैले भ्लग चाहिँ गरिदिनु तर म बोल्छु म भोलि पर्सि पत्रकार हुने लक्षण छ है यस्तै यस्तै पारा भयो भन्दा हामी नै आउने हो भोलि पर्सि पोलिटिक्समा भोट दिनुभयो भने भोट दिनुभयो भने हामी जस्तो युवाहरूले देश बनाउँछ बुढा खाडाले ए म यो जङ्गलमा ट्रेन चलाइदिन्छु केबुल कार ल्याइदिन्छु यत्र लिएर यस्तो अहिले केबुल कार माथिबाट हावाई जहाज उडाइदिन्छु पानीमा रोड बनाइदिन्छु डुङ्गा बिडाइदिन्छु यो त पहिलाको त्यो रोड बनाइदिन्छु यिनीहरूहरू त बालेन दाई रवि दाई हर्क जसरी मनी रवि है यसले मलाई दाई भनेर रवि दाई भन्नाले रविलाई छान् भने उसले रविलाई छान् जसरी राम्रो काम गर्नु राम्रो काम ज्ञानेन्द्र साई दाई अझ मेन बोल्ने मान्छे नै भयो उहाँ त्यो के अरे गृह लय कि के अरे त्यो हो त्यहाँ त्यो नै हल्लाइदिन्छन् हाम्रो ज्ञानेन्द्र साई हो के हो मेरो नाम हामी आइपुग्यो धेरै बोलेको सरी त्यसको लागि क्लिप काटेर नहालिदिनु होला फेरि मेरो घरमै आउँछ फेरि प्रचण्ड मिल्छ